Digital Banking Awareness 2024 Season 2 Powered by Prabhu Bank Vishwas Linchau In association with NIC Asia Bank Limited Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Wallet Partner Namaste Pay Payment Ko Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited Meri Unilai Kumari Bank Limited Sabaika Lagi Sadhaika Lagi Nepal Bank Limited Nepal Ko Pahilo Bank Krishi Vikas Bank Limited Sampurna Banking Suvidha Sahit Ko Tapai Hamro Ghar Agan Ko Bank IME Limited Nepal's #1 remittance company Muktinath Bikash Bank Limited Janata Bank ma hoina Bank Janata ma janu pardacha Mahalalaxmi Bikash Bank Sabal Bank Safal Sahakari ICFC Finance Limited Nepal Finance Limited ISP Partner WorldLink Communication Limited Chito Bhanekai WorldLink नमस्कार स्वागत छ दर्शक वृन्द यहाँहरुलाई कार्यक्रम डिजिटल बैंकिङ अवेयरनेस मा म रोहन श्रेष्ठ हामी यति बेला डिजिटल बैंकिङ अवेयरनेस 2024 सीजन 2 अन्तर्गत हामी रहिरहेका छौं र नेपालमा डिजिटल बैंकिङको यो बढ्दो प्रयोग सँगै बढ्दो जोखिमहरु पनि छन् यिनै विषयमा कसरी हामीले यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयासहरु अवलम्बन गरेका छौं हामी कहाँ चुक्छौं लगायतका विषयमा छलफल गर्नको लागि कुराकानी गर्नको लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा नेपाल राष्ट्र बैंकका निर्देशक कृष्णराम धुजु हुनुहुन्छ त्यस्तै गरेर नेपाल बैंकर्स एसोसिएशनका सीईओ अनिल शर्मा र नमस्ते पे का चीफ बिजनेस अफिसर श्वेता बाग्ला आज हामीसँग हुनुहुन्छ यहाँहरु तीनै जनालाई स्वागत छ मैले अलिकति सुरुवात गर्न चाहे धुजु सरबाट धुजु सर अलिकति हाम्रो अन्डरस्ट्यान्डिङ हाम्रो रिडिङ चाहिँ के छ पछिल्लो समय अब डिजिटल बैंकिङ एकदमै बढिरहेको अवस्था छ हैन तपाईहरुसँग आइपुगेको इन्फर्मेसन डेटाहरुले चाहिँ के बताउँछ हाम्रो स्टेटस कहाँ छ धन्यवाद रोहनजी अब भन्नुपर्दाखेरि विशेष गरी जुन पहिले पहिलेको हाम्रो भुक्तानीका उपकरणहरू थिए त्यसपछि यो जुन पछिल्लो समयमा आएर डिजिटल बैंकिङका कुराहरू गरिरहँदाखेरि हामीले भुक्तानीका उपकरणहरूलाई दुईवटा भुक्तानीका उपकरणहरूमा वर्गीकरण गर्छौं विशेष गरी चाहिँ नि ठूलो मूल्यका भुक्तानीका उपकरण र दोस्रो चाहिँ सानो मूल्यका भुक्तानीका उपकरणहरू अब ठूलो मूल्यका भुक्तानीका उपकरणहरू विशेष गरी चाहिँ इन्टरब्याङ्क पेमेन्टहरू गर्न र ठूलो रकमहरू पेमेन्ट गर्नलाई चाहिँ प्रयोग हुन्छ भने त्यहाँनिर लिक्विडिटी रिस्कदेखि लिएर विभिन्न रिस्कहरू हुने भएकोले त्यसको सञ्चालन चाहिँ नि मा अलिकति चाहिँ सुरक्षित तरिकाले र त्यो हिसाबले त्यसको रिस्क फ्याक्टरहरू चाहिँ विशेष जोड दिएर त्यसलाई सञ्चालन गरिन्छ नि यता सानो मूल्यका भुक्तानीका उपकरणहरू चाहिँ जनमानसले चाहिँ जनरल पब्लिकले प्रयोग गर्ने हुन्छन् अनि त्यो भएकोले अब त्यसमा पनि सुरक्षाका उपायहरू त हामीले एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छन् है र त्यसको चाहिँ सहज रूपमा सरल तरिकाले र कस्ट इफेक्टिभ रूपमा सञ्चालन गर्ने हाम्रो उद्देश्य रहन्छ र यसरी भन्नुपर्दाखेरि अब सानो मूल्यका भुक्तानीका उपकरणहरू ठूलो मूल्य भन्नाले चाहिँ बैंकिङ च्यानलबाटै बैंकहरूले हजुर अलि हाई भोल्युमका पेमेन्टहरू जस्तै सानो भन्नाले चाहिँ पेमेन्ट सिस्टमबाट वालेट सिस्टम सानो रकमका भुक्तानीहरू जस्तो कि मैले यहाँलाई उदाहरणको लागि चाहिँ सानो मूल्यका भुक्तानीका उपकरण भन्दाखेरि जस्तै हामीसँग सुरुदेखि हुँदै आएको चाहिँ इन्टरनेट बैंकिङ मोबाइल बैंकिङ भयो पछिल्लो समयमा आएको वालेट क्यूआर कोड अब चाहिँ तपाईको ट्याप टु पे यी विभिन्न उपकरणहरू चाहिँ तपाईको चाहिँ सानो मूल्यका भुक्तानी गर्नलाई चाहिँ यो चाहिँ प्रयोग हुन्छ भने ठूलो मूल्यको भुक्तानीको उपकरण भन्नाले हामीले आरटीजीएस सिस्टम जानेर चाहिँ करोडौं अरबौं रुपैयाँको ट्रान्ज्याक्सन हुन्छ अब यसमा चाहिँ तपाईको हामीले आईपीएसलाई पनि अलिकति चाहिँ ठूलो मूल्यको भुक्तानीको उपकरणको रूपमा वर्गीकरण त गरेका छौं हैन तर विशेष गरी ठूलो मूल्यका भुक्तानीको उपकरण भन्दाखेरि आरटीजीएस सिस्टम नै हो यो भोल्युम चाहिँ बढ्दै गइरहेको छ हैन सिक्युरिटीको हिसाबले चाहिँ हामी कतिको कन्सर्न बनिरहेको चाहिँ अवस्था छ अब थुप्रै किसिमका यस्ता चाहिँ वालेट यो पेमेन्टको माध्यमबाट डिजिटल बैंकिङको माध्यमबाट चाहिँ ठगिएका भन्ने घटनाहरू पनि आइरहेको छ त्यस्तो पछिल्लो समयको अलिकति तुलना गरौँ न के छ यी उपकरणहरूको प्रयोग गरिरहँदाखेरि सुरक्षाका दृष्टिकोणबाट हेर्नु हो भने एउटा चाहिँ नि त्यो प्रणाली सञ्चालनमै के कस्तो समस्याहरू छ त्यसमा के कस्ता चाहिँ ल्याप्सेसहरू छ भन्ने कुरा अब अर्को चाहिँ प्रणाली सञ्चालन गर्दा चाहिँ त्यो प्रणालीको उपयोग गर्ने युजरबाट चाहिँ त्यसको चाहिँ प्रोपर रूपमा प्रयोग भएको छ कि छैन भन्ने कुराहरु हुन्छ हैन। अब प्रणाली सञ्चालनको कुरा गर्दाखेरि त्यसमा एउटा चाहिँ राष्ट्र बैंकले चाहिँ त्यो प्रणाली सुरक्षित रूपमा सञ्चालन भइरा छ कि छैन, त्यसका चाहिँ सुरक्षाका उपायहरु अपनाएका छ कि छैनन् भन्ने कुराहरु त्यो नियमित रूपमा चाहिँ राष्ट्र बैंकले निगरानी गर्ने भयो र साथसाथै ती प्रणाली सञ्चालक अथवा सेवा प्रदायकहरुले पनि आफ्नो भनौं न संयन्त्रको चाहिँ सुरक्षा गर्ने नै भए हैन, सेक्युरिटीका कुराहरु गर्ने भए। अब अर्कोतिर चाहिँ तपाईको प्रणालीको उपयोग गर्ने र त्यो भुक्तानी उपकरणहरु उपयोग गर्ने जनताको कुरा हुन्छ र जनतालाई सबै कुरा थाहा नहुन सक्छ, उहाँहरुले युज गर्ने नै हो हैन, र तर त्यसलाई सुरक्षित तरिकाले कसरी युज गर्नुपर्छ भन्ने कुरा त एक त अब उहाँहरु आफै पनि थोरै अवेर हुन जरुरी छ र त्यसको अलावा पनि हामी नियामक निकाय राष्ट्र बैंक र सँगसँगै चाहिँ त्यो सेवा प्रदायक चाहिँ बैंक र पीएसपीहरुले पनि उहाँहरुलाई चाहिँ अवेर गर्नु जरुरी छ। किन मैले अलिकति बैंकिङ च्यानलले चाहिँ हाम्रो सेक्युरिटीको कुरालाई चाहिँ कसरी एड्रेस गर्न खोजेको छ त्यतातिर अलिकति जाउन के छ सर, यो चाहिँ अनिल सर पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ अहिले यो अब स्पेशली सेक्युरिटी भन्ने कुरा जब हामी टेक्नोलोजीमा आउँछौँ, टेक्नोलोजीले केही हदसम्म र धेरै हदसम्म चाहिँ हाम्रो भनौँ न कारोबार डेली एक्टिभिटिजहरुमा धेरै हेल्प गरेको एउटा छँदैछ। टेक्नोलोजीले सहजता त ल्याउने भयो तर सँगसँगै रिस्क क्यारी गर्छ नि एकदमै, त्यसको लागि चाहिँ हामीले रिस्क मिटिगेसन गर्नलाई के गर्नुपर्छ भन्ने विभिन्न मापदण्डहरू चाहिँ हामीले अपनाएका हुन्छौँ। अघि सरले भन्नुभयो जस्तै नेपाल राष्ट्र बैंकले जुन भुक्तानी प्रणालीको निर्देशन नम्बर 3 ले पनि चाहिँ के सेक्युरिटी फिचर्सहरू हुनुपर्छ भनेर क्याटेगोरिकली बोलेको छ। त्यसमा स्ट्यान्डर्ड इन्टरनेशनल स्ट्यान्डर्डहरू आइएसओ स्ट्यान्डर्ड्सहरूदेखि लिएर अरू विविध कुराहरू छन्, नेटवर्कको सेक्युरिटीहरू कसरी गर्ने, फायरवल्सदेखि लिएर अरू ब्याकएन्डको कुराहरूमा डिटेलिङ नै गरेको छ। त्यो एउटा मिनिमम सेक्युरिटी कतिको भइरहेको छ अलिकति सेक्युरिटीमा जाने हो, युज चाहिँ कसरी भइरहेको छ, कुन रूपमा चाहिँ आम पब्लिकहरूले चाहिँ मोबाइल ब्याङ्किङलाई चाहिँ म्याक्सिमम युज गरेको छ कि छैन। किनभने अब ब्याङ्किङ सिस्टमको कुरा गर्ने, ब्याङ्किङ कारोबारको कुरा गर्ने हो भनेदेखि त लिटरेट मात्रै नभएर कति लिटरेट जनताहरू पनि हुनुहुन्छ हैन। लिटरेट पनि यस अर्थमा कि तपाईको सामान्य लेखापढी पनि गर्न नसक्ने हाम्रो एउटा किसिमको एउटा तबका छ, उनीहरु आफै पनि यसमा चाहिँ एक्सपोज भइसकेको अवस्थामा चाहिँ त्यो त्यो कुरालाई अलिकति ब्याकग्राउन्ड राखेर चाहिँ एनालिसिस गरौँ न। हजुर, यो कुरा मैले अघि भनेको कुरा चाहिँ हाम्रो टेक्निकल ब्याकएन्डमा हुने चिजहरू भए। अब कन्ज्युमरको साइडमा चाहिँ कस्तो हुन्छ, उहाँले त्यो कुरा देख्नुहुन्न। हामीले सेफ सेक्योर एपहरू चाहिँ दिएर मोबाइल ब्याङ्किङ कुरा गर्दाखेरि त्यो एप सेक्योर गर्ने काम ब्याङ्कको काम भयो। तर अहिले भइरहेको जुन यहाँले जोखिमको कुरा गर्नुभएको छ, अहिले जोखिम र जति पनि रिस्क फ्रडको केसहरू चाहिँ हामीले कुराहरू चाहिँ गरिरहेछौँ, सुनिरहेछौँ। यो भएको धेरै हदसम्म चाहिँ एउटा कन्ज्युमरले चाहिँ अलिकति त्यसको अवेरनेस नपुगेर होइन, जस्तो ओटिपी सेयरिङको कुराहरू छन्, आफ्नो चाहिँ डिटेल्सहरू अरूलाई सेयर गरिदिने कुराहरू छन्। अब यो किन गर्नुहुन्छ हुँदैन भन्ने कुरा उहाँलाई बुझाउनु जरुरी छ। त्यसमा हामी सबै स्टेक होल्डर लागेर त्यसमा गरि नै रहेका छौँ। त आजको हाम्रो जोखिम भनेको ब्याङ्कको एन्डमा टेक्नोलोजीको पार्टमा छैन कि कस्टमरलाई चाहिँ त्यो रिस्क मिटिगेसन गर्नलाई के गर्नुपर्छ भन्नाले कस्टमरकैबाट मात्रै रिस्क चाहिँ आइरहेको छ। ब्याङ्किङ च्यानलबाट अथवा चाहिँ त्यो ब्याङ्क टु ब्याङ्क ट्रान्ज्याक्सनको लागि मात्रै पनि त फेरि तपाईँहरूको एउटा ब्याङ्क मात्रै इन्रोल भए हुँदैन, त्यसमा अर्को ब्याङ्क पनि होला, त्योदेखि बाहेक तपाईँको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरू पनि हुन्छ हैन। त्यसले त एउटा च्यानल चाहिँ फ्लो गरेको हुन्छ नि त हैन। त्यो फ्लोभित्र, त्यो च्यानलभित्र, त्यो सिस्टमभित्र कहीँ पनि त्यस्तो चाहिँ ल्याकिङ्स ल्याप्सेसहरू रहन्न। अल्टिमेटली भनेको सबै चाहिँ कन्ज्युमरकै कारणले गर्दाखेरि मात्रै प्रब्लम क्रिएट भइरहेको हो। पछिल्लो जति पनि हामीले चाहिँ यो यस्तो केसहरू देखिरहेछौँ, यसमा चाहिँ ब्याङ्कको सिस्टममा भएको इस्युजहरू हामीले देखेका छैनौँ आजको दिनसम्म। अब केही कमजोरी सुधार गर्न पनि अझ बेटर गर्नुपर्ने ठाउँ पक्कै पनि होला, तर केही पनि अब इन्सिडेन्टहरू चाहिँ ब्याङ्कको एन्डमा भएको आजसम्म हाम्रो उसमा नलेजमा त्यो छैन। जुन पनि घटनाहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो चाहिँ अलिकति यो चाहिँ कस्टमरको अवेरनेसमा कमी भएर, पासवर्डहरू सेयरिङ भएर, ओटिपीहरू सेयरिङ भएर धेरै फ्रडहरू भएको केस चाहिँ हामी त्यतातिर चाहिँ बढी देखिरहेको अवस्था छ अहिले। मैले अलिकति चाहिँ बागलाजीसँग पनि मैले जान्न चाहेँ हैन। अब एउटा चाहिँ तपाईँहरू भनेको एउटा अघि भने जस्तै सानो अमाउन्टहरू हैन, तपाईँहरू भनेको पर्समा जसरी चाहिँ सर्टेन खर्च गर्नको लागि पैसा राखिन्छ त्यसरी नै वालेटको प्रयोगहरू भइरहेको छ हैन। के छ, कस्तो किसिमका चाहिँ कुन हिसाबले चाहिँ यो पेमेन्ट सर्भिसहरू अगाडि गइरहेको छ, त्यस्तै गरी चाहिँ पब्लिकहरूले युजका कुराहरूदेखि लिएर यो अलिकति चाहिँ एनालिसिस गरौँ। तपाईँहरूले पाउनु भएको चाहिँ के छ? वालेट भनेको हजुरले राइटली भन्नुभयो, खासमा लिटरल डेफिनेसनबाट पनि हेर्ने हो भने ब्याङ्क र वालेटमा डिफ्रेन्स भनेको ब्याङ्कले एउटा धेरै लार्जर objective फुलफिल गर्छ जबकि वालेट डिजिटल वालेट को कुरा गर्दा पनि हामी मोस्टली पेमेन्ट गर्नलाई नै युज हुने च्यानल हो हाम्रो खासमा काम भनेको सेभिङ गर्दिने अथवा त्यसो खालको काम नै होइन सो वेयरएभर यु स्पेन्ड त्यहाँ गएर चाहिँ हजुरले वालेट नै प्रयोग गर्ने हो जस्तो अब बिजुलीको बिल तिर्ने भयो अथवा मोबाइलको टप अप गर्ने भयो अथवा कुनै सर्टेन टिकटिङ गर्नु पर्ने हुन सक्छ अथवा कुनै सामान किन्न कतै जानु भयो अनलाइनमा कुनै सामान सो पेमेन्ट जहाँ गरिन्छ त्यहाँ चाहिँ खासमा वालेटको प्रयोग हुन्छ हैन अब पछिल्लो समयमा अलि यो फ्रडहरु भयो भनेर कुराहरु धेरै आउन थालेको चाहिँ हो तर खासमा फ्रड भनेको के खालको फ्रड भएको हो त्यो त्यसमा पनि हामीले अलिकति विचार पुर्याउनु पर्छ हैन सरले अहिले भर्खरै अनिल सरले भन्नुभयो जस्तै एक्चुअलीमा च्यानल युज भएर भएको फ्रड भन्दा पनि ल्याक अफ अवेयरनेसले गर्दा हुने फ्रड चाहिँ नै अहिलेसम्म आएको छ खासमा च्यानल कम्प्रोमाइज भयो भन्ने खालको फ्रडहरु अलमोस्ट एउटा पनि हामीले भेट्दैनौं बट त्यो भन्ने बित्तिकैमा हामीले एज इन्स्टिट्युशन्स कस्टमर्सलाई ब्लेम गरेको चाहिँ होइन यहाँ डेफिनेटली पनि अवेयरनेसको कुराहरुमा हामी ल्यागिङ छौं हैन नगरेको पनि भन्न मिल्दैन बिकज राष्ट्र बैंकको पनि धेरै इनिशिएटिभ्सहरु छ अवेयरनेसको लागि सबै संस्थाहरुलाई एउटा सर्टेन प्रोटोकल छ कि अवेयरनेसमा हामीले गर्नुपर्ने हुन्छ सबैले पनि अवेयरनेसमा क्रिएट गरे र पछिल्लो समयमा चाहिँ सबै संस्थाले मोर देन प्रमोसन अवेयरनेस क्रिएसनमा चाहिँ बढी स्पेन्ड गरिरहेको पनि हजुरहरुले पनि अलि नोटिस गर्नुभयो होला सोशल मिडियाहरुमा हाल्ने क्रिएटिभ्सहरु अथवा पोस्ट्सहरु जुन छ उहाँहरुले एकदमै एजुकेसन बेस्ड गरिराख्नु भएको छ कि ओटीपी शेयर नगर्नुस् अथवा यसरी फोन कल आयो भने त्यसलाई यसरी गर्नुस् हैन अब कतिपय ठाउँहरुमा वालेटको एम्प्लॉय हो म तपाईको अकाउन्ट लक भयो मलाई हाल्दिनुस् भन्ने खालको पनि केसेसहरु फ्रडमा भएको छ तर त्यहाँ अगेन वी शुडन्ट बी ट्रस्टिङ एनी पर्सन हु इज कलिङ अस उसको आइडी कार्ड त फोन कलमा त देख्न सकिदैन उ आइडी कार्ड भएको इम्प्लॉय हो कि यतिकै उसले आफूलाई इम्प्लॉय भनिरहेछ भन्ने कुरा मल्टिपल कुरा सो अवेयरनेस गराउने हामी कोशिशमा भए तापनि अब डिफ्रेन्ट काइन्ड अफ यो फ्रड गर्ने मेकानिजम्सहरु युज गर्ने च्यानल्सहरु भएकोले चाहिँ खासमा ब्याङ्क सिक्योर्ड छैन कि डिजिटल च्यानल सिक्योर्ड छैन कि भन्ने सोचिन्छ तर एक्चुअलीमा कुनै पनि ट्रान्ज्याक्सन चाहे त्यो ब्याङ्क होस् चाहे त्यो वालेट होस् सोर्स र डेस्टिनेसन अब सिक्योर चाहिँ छ भनेर सिक्योर नै हुन्छ दुजु सर सिक्योर साच्चै नै सिक्योर छ यो चाहिँ वालेट भयो त्यसै गरी चाहिँ मोबाइल ब्याङ्किङ जुन चाहिँ हामीले भन्यौं नि हैन धेरै हदसम्म चाहिँ अघि सर अनिल सरले पनि भन्नुभयो भागला म्यामले पनि भन्नुभयो धेरै हदसम्म ओटीपी शेयर नगर्ने पिन पासवर्ड शेयर नगर्ने भनेर जुन पब्लिक लेभलले बुझ्नुपर्ने कुराहरु छन् नि हैन त्यसैको कारणले गर्दाखेरि चाहिँ प्रब्लम क्रिएट भइरहेको छ भनिरहनु भएको छ त्यो मात्रै एउटा समस्या हो कि अथवा चाहिँ के छ हामीले चाहिँ अब सिक्युरिटीको कुरा गर्दा अब पेमेन्ट वालेट र त्यस्तै गरी तपाईको चाहिँ मोबाइल ब्याङ्किङलाई चाहिँ सिक्योर छ भनेर मान्ने कि नमान्ने तपाईहरुको बुझाइ चाहिँ के छ अब यसमा चाहिँ यो सिक्युर छ छैन भन्ने कुराहरु गरिरहँदाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीसँग त्यो छ कि छैन भन्ने कुरा कहाँबाट हेर्ने हुन्छ भने हामीसँग आएका गुनासोहरु कस्टमरले हैन कस्टमरबाट आएका गुनासोहरुमा अब त्यसमा चाहिँ दुईवटा थरीका गुनासोहरु हामीले पाएका छौं एउटा चाहिँ नि अब तपाईको फ्रडका घटनाहरु भए हैन पैसा कसैले चाहिँ नि थर्ड पार्टीले लगिदिने झुक्क्याएर लग्ने त्यो गर्ने कुरा अर्को गुनासो चाहिँ सर्भिस टाइमली भएन सर्भिसको एक्जिक्युसन भएन भन्ने कुराहरु अब एउटा पाटोमा जुन मैले फ्रडका कुराहरु भने नि फ्रड भइरदाखेरि चाहिँ नि विशेष गरी पैसा अर्को थर्ड पार्टीले लगिदिने त्यो त्यो त्यसको कुरा गरिरहँदाखेरि चाहिँ नि विशेष गरी त्यहाँनिर अब यो प्रणाली सञ्चालकको अथवा चाहिँ सेवा प्रदायकको ल्याप्सेसहरुले गर्दाखेरि जस्तो कि तपाईलाई चाहिँ नि कुनै व्यक्तिको युजर नेम र पासवर्ड दिएको छ सेवा प्रदायकले र उसले चाहिँ नि त्यो आफ्नो युजर नेम र पासवर्ड कसैलाई डिस्क्लोज नगरिरहँदाखेरि चाहिँ अरू कुनै थर्ड व्यक्तिले जो ह्याकर भन्छौँ नि हामी ह्याकरले चाहिँ नि उनको युजर नेम राखिदियो र अरू कुनै आफ्नै तरिकाले पासवर्ड जेनेरेट गरेर राखिदिएर त्यसरी फ्रड भएको घटनाहरू अहिलेसम्म हामीले भेटेका छैनौँ र विशेष गरी यहाँहरूले पनि भन्नुभयो जस्तै गरी त्यो कुनै प्रकारले ती व्यक्तिहरूलाई हाम्रो फाइनेन्सियल लिटरेसीको कमीले गर्दाखेरि ती व्यक्तिलाई कुनै लोभ लालचमा पारेर अथवा कुनै तरिकाले चाहिँ नि भावनात्मक रूपमा चाहिँ नि जालोमा पारेर चाहिँ त्यो क्रेडेन्सियलहरु जुन हामी क्रेडेन्सियल भन्छौं त्यो डिजिटल ब्याङ्किङका च्यानलहरु चलाउनु पर्दाखेरि त्योमा चाहिँ क्रेडेन्सियलहरु उसले आफूले लिएर झुक्क्याएर अनि त्यसरी चाहिँ नि ठगी गरेको घटनाहरु छ त्यो सरसर्ती हेर्दाखेरि त्यसो भन्यो भने प्राय जसो त्यस्तो भएको हुनाले चाहिँ हाम्रो सिस्टममा भुक्तानी सेवा भन्नाले पब्लिकसँगै जसले चाहिँ युज गरिरहेको छ धेरै समस्या चाहिँ धेरै जसो चाहिँ यहाँलाई भन्नुपर्दाखेरि हामीले टेक्निकल टर्मिनोलोजी भन्दा फिसिङ भन्छौँ हामी हैन। त्यो फिसिङले गर्दाखेरि धेरै फ्रडका घटनाहरू भएको देखिन्छ। एउटा अब अर्को कुरा चाहिँ यहाँनिर जुन हाम्रो पेमेन्ट इकोसिस्टममा चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कको एटिएमबाट पैसा झिक्न मिल्ने अथवा अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्न मिल्ने वालेटमा पनि त्यही छ हैन। त्यो गर्दाखेरि हाम्रो इकोसिस्टममा विभिन्न चाहिँ तपाईको स्टेक होल्डरहरु इन्भोल्भमेन्ट हुन्छन् हेर्नुस्। त्यो गर्दाखेरि पैसाको फ्लो हुँदाखेरि त्यहाँ इन्टरमिडिएट धेरै इन्स्टिट्युसनहरु हुन्छन्। त्यसरी गर्नदाखेरि चाहिँ हो अब सर्भिस प्रोवाइडरमा चाहिँ अलिकति कहिलेकाहीँ समस्या आउँछ। दोस्रो जुन समस्या भने नि मैले जस्तो कि तपाईले एउटा तपाईसँग एउटा ए भन्ने ब्याङ्कको एटिएम छ, तपाईले बी भन्ने ब्याङ्कको एटिएमबाट पैसा निकाल्न खोज्नु भयो भने त्यहाँनिर पैसा आएन भने त्यो पैसा चाहिँ यता ए भन्ने बैंकले काटिसकेको तर बी भन्ने बैंकमा तपाई एटीएमबाट ननिस्केको त्यो चाहिँ फ्रड केस भन्दा पनि तपाईको चाहिँ सर्भिस टाइमली नभएको भनेर इफिसिएन्सीको कुरा सिस्टमको रिलायबिलिटीको कुरामा जुन चाहिँ उले टाइमली सर्भिस नपाउने कुरा यस्तामा चाहिँ अलिकति चाहिँ त्यो ल्याक अफ कोअर्डिनेसन किन भन्दाखेरि त्यो विभिन्न एन्टिटीहरु इन्भोल्भ हुने भएकोले ल्याक अफ कोअर्डिनेसनको कुराले गर्दाखेरि चाहिँ त्यहाँ सर्भिस डिले चाहिँ पक्कै भएको छ। तर त्यस्तो अवस्थामा फेरि पैसा हराएको पैसा नपाउने त्यो सिस्टम भित्रै छ त्यो जुन तपाईले इकोसिस्टम भन्नुभयो त्यो इकोसिस्टम भित्रै छ तर त्यो चाहिँ तपाईको पैसा रिइम्बर्स हुने कुरा उसको जुन चाहिँ त्यो चाहिँ अलिकति समय कहिलेकाहीँ 2-3 घण्टा लाग्ने कहिलेकाहीँ अर्को दिन लाग्ने समस्या पनि छ। मैले अलिकति अब अनिल सरसँग चाहिँ मैले जान्न चाहे अब मोबाइल बैंकिंग कारोबार गरिरहँदाखेरि अब लाखौं करोडौं उले चाहिँ बैंकमा राखिरहेको छ अवस्था रहेको छ हैन। अब बैंकहरुले पनि मोबाइल सिस्टमबाट जाँदाखेरि तपाईको हरेक डिटेल हरेक इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्दिनु पर्ने हुन्छ। एउटा इन्डिभिजुअलको इन्फर्मेसनहरु बैंकिङ सिस्टमलाई बैंकिङ च्यानललाई प्रोवाइड गर्दिनु पर्ने हुन्छ। त्यो च्यानल भित्र तपाईहरु मात्रै इनरोल हुनुहुन्न, अरु एन्टिटीहरु पनि इनरोल हुन्छन् हैन। आम बुझाइ के रहेको छ भन्दाखेरि यसरी हामीले सबै चीज सबै एउटा पब्लिकको एउटा इन्डिभिजुअलको सबै चीज इन्फर्मेसन दिइरहँदाखेरि त इन्फर्मेसन लिक हुन्छ किनभने हाम्रो त हाम्रो एक्सेस भनेको हाम्रो यो मुलुकको परिधिभित्र मात्रै छैन है। बाहिर कता कता जान्छ, सफ्टवेयर कम्पनी के भन्छ, कताबाट ल्याएको हुन्छ, कसो गरेको हुन्छ, सबै इन्फर्मेसन चाहिँ हाम्रो बाहिर गइरहेको छ। एउटा ब्याङ्कमा कति पैसा छ, त्यो मान्छेले के गर्छ, कसो गर्छ, तीन पुस्ते हरेक चीज बाहिर गइरहेको छ भन्ने बुझाइ पनि रहेको छ। त्यो भित्र कतिको चाहिँ सत्यता छ अथवा चाहिँ सत्य छैन भनेदेखि कुन रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ त्यो चीजलाई अलिकति बताइदिनुस् न। त्यो अलिकति बुझाइको कमी जस्तो लाग्यो मलाई त्यो कमेन्टमा चाहिँ। किन भन्दाखेरि अब हामीलाई बैंक वित्तीय संस्थाहरू भनेको चाहिँ जुन बाफिया बैंक वित्तीय संस्था ऐनले गभर्न गरेर चल्ने संस्थाहरू हुन्। त्यसको एउटा चाहिँ क्लज के छ भन्दाखेरि चाहिँ ग्राहकको गोपनीयता अन्तर्गत कुनै पनि विवरणहरू चाहिँ यो सम्बन्धित यो अनुसन्धान निकाय र अदालत बाहेक कसैलाई पनि सेयर गर्न पाइँदैन भन्ने क्याटेगोरीको एउटा क्लज छ। भन्दाखेरि ब्याङ्कले कुनै कस्टमरको केही पनि विवरण थर्ड पार्टीलाई सेयर गर्नै मिल्दैन, त्यो ऐनले नै दिँदैन हैन। सो ऐनको अगेन्स्टमा गएर ब्याङ्कले काम गर्ने कुरै भएन। अब जति पनि हामी यो इन्टिग्रेसन भन्छौँ थर्ड पार्टीहरूसँग चाहिँ कोलाबोरेसन गर्ने कामहरू हुन्छ हैन। अघि वाल जस्तो कुरा आयो, अरू पेमेन्ट सर्भिस प्रोभाइडरहरूसँग ब्याङ्कहरू इन्टिग्रेसन हुन्छ, त्यसमा डेटा सेयरिङ हुँदैन। एउटा सर्टेन प्रोटोकलभित्र बसेर चाहिँ त्यो ट्रान्ज्याक्सन मात्रै हो नि, यो ट्रान्ज्याक्सन गर्नलाई त्यो प्लेटफर्म क्रिएट गर्ने हो हामीले। त्यही त, किनभने अब फेरि त्यहाँभित्र त्यो अघि सिस्टमभित्रै तपाईँको त अनेक त्यहाँ अरू इन्टिटी पनि छ हैन। अब लिक पो हुने हो कि इन्फर्मेसन बाहिर पो जान्छ कि भन्ने बुझाइ चाहिँ त्यसमा चाहिँ ढुक्क हुँदा हुन्छ। त्यसमा कुनै त्यो डाउट गर्ने कुरै छैन। अहिले भने जस्तै अब एक त ऐनले नै रोक्छ, त्यो कुनै पनि हालमा त्यो गर्न सक्ने अवस्था नै रहँदैन। त्यसमाथि पनि यो अहिले हामीले गर्छौँ जे के गर्छौँ भन्दाखेरि खालि ट्रान्ज्याक्सन लेभलको मात्रै त्यो एक्सचेन्ज हुने हो। जुन चाहिँ तपाईँले पैसा पठाउनुभयो, कति एमाउन्ट गयो, कुन खातामा जाने, कहाँबाट कहाँ गर्ने भन्ने एउटा जुन लिमिटेड कारोबार गर्नलाई इन्फर्मेसन चाहिन्छ त्यो मात्रै त्यो त्यही पिरियडलाई ट्रान्ज्याक्सन पिरियडलाई एक्सचेन्ज हुने हो। त्यसपछि त्यो त्यसमा बस्दैन सिस्टम भन्नाले अरू जोसँग चाहिँ तपाईँहरूले डिल गरिरहनु भएको छ हैन। इन्टरनेट सर्भिस प्रोभाइडर नै होला, अरू कोही होला, त्यहाँबाट पनि इन्फर्मेसन लिक हुने चान्सेसहरू चाहिँ हुँदैन है। हजुर, अलिकति मैले चाहिँ बाग्ला म्यामबाट पनि जान्न चाहेँ यही विषयमा। तपाईँहरूले चाहिँ कुन रूपमा अब नमस्ते पे आफैले भए वालेटहरू त अरू पनि छन् हैन, उनीहरूले चाहिँ यो विषयमा कतिको चाहिँ बुझेको छ अथवा चाहिँ कतिको चाहिँ उनीहरूले जेन्युइनली काम गरिरहेको अवस्था रहेको छ? अब यसमा भन्नुपर्दाखेरि हामी वालेट ब्याङ्किङ संस्था जस्तो ठुलो संस्था नभए पनि आखिर राष्ट्र ब्याङ्कको गाइडलाइनलाई फलो गरेर नै सञ्चालन गरिरहेको सर्भिसेसहरू हो र राष्ट्र ब्याङ्कले पनि ब्याङ्कलाई एउटा कार्यविधि दिए जस्तै सिक्युरिटीको लागि हामीलाई पनि एउटा कार्यविधि दिएको हुन्छ हैन। त्यसमा अब समय समयमा आइएएस अडिटहरू गर्ने अनि त्यसपछि भिपिटीहरू गर्ने कुनै समस्या अथवा केही देखिएमा प्याचिङहरु गर्ने यसो खालको प्रोटोकल्स हामीले पनि त्यसरी नै फलो गर्नुपर्ने हुन्छ र हामीले पनि त्यति नै अवेयरनेस का साथ यो गरेको हुन्छम र अब यसमै अब टेक्निकली भन्नु पर्दाखेरि वालेट भनेको एकदमै धेरै थर्ड पार्टीमा डिपेन्डेन्ट हो चाहे त्यो लोड गर्नलाई होस् हामी ब्याङ्कमाथि अथवा त्यसै पीएसओहरु माथि डिपेन्डेन्ट हुन्छम हैन त्यसपछि ट्रान्ज्याक्सन गर्नलाई पनि हरेक सर्भिस हाम्रो इकोसिस्टममा भएको भनेको कुनै पनि हाम्रो आफ्नै सर्भिस हुँदैन सबै नै हामीले कुनै न कुनै सर्भिस प्रोवाइडरबाट लिएको हुन्छम र उनीहरुको लागि पेमेन्ट गर्दिने हुन्छम सो मोस्टली सबै ठाउँमा हाम्रोमा चाहिँ थर्ड पार्टी इन्भल्भ हुन्छ तर हामीले सिक्युरिटी कसरी हेर्छम भन्दाखेरि सोर्स र डेस्टिनेसन दुईटै एन्डमा हामीले फायरवल हालेको हुन्छम त्यसलाई प्रोटेक्ट गरेको हुन्छम सो यो भनेको चाहिँ नमस्ते पेमा लिमिटेड भन्ने होइन ओभरअल वालेट इन्डस्ट्रीमै सबैले पालन गर्ने एउटा प्रोटोकल हो सो सोर्स र डेस्टिनेसनकैमा एउटा एन्क्रिप्ट गरिएको तरिकाले त्यो डेटा जाने हो र फाइनल कस्टमरले त्यो ट्रान्ज्याक्सन हुन्जेलसम्म त्यो डिक्रिप्टेड फर्ममा त्यसपछि आउने भएकोले सिक्युरिटी काहीँ पनि कम्प्रोमाइज चाहिँ त्यसरी भएको हुँदैन इन्फर्मेसन लिक हुने चान्सेस छ डर छ भन्ने खासमा त्यो एउटा पर्सेप्सन मात्र हो त्यो अवेयरनेस नपुगेको हो कस्टमरको माइन्डमा हैन तर त्यस्तो लेभलको इन्टिग्रेसन कुनै पनि इन्टिग्रेसनमा इन्भल्भ हुँदैन तर गरिने हो त्यहाँ भित्र चाहिँ समस्या हुँदैन अब दुज सर हामीले म्यामको पनि कुरा सुन्यौं अनिल सरको पनि कुरा सुन्यौं हैन सरसर्ती हेर्ने हो भने त्यो सिस्टम त्यो इकोसिस्टम भित्र कुनै पनि किसिमको समस्या छैन भनेर चाहिँ भन्नुभयो इन्फर्मेसन जाने कुराहरुमा भए त्यस्तै गरी चाहिँ अन्य कुराहरुमा भए हैन साच्चै नै ढुक्क हुने अवस्था छ कि अथवा चाहिँ बैंकिङ च्यानल बैंकिङ सिस्टम र त्यस्तै गरी चाहिँ पेमेन्ट सिस्टम पेमेन्ट गेटवे वालेट लगायतले पनि ध्यान दिनुपर्ने कुराहरु चाहिँ के रहन्छ यस्ता कुराहरुमा चाहिँ अपार्ट फ्रम यो चाहिँ कन्ज्युमर आफै सचेत हुने कुरा देखिन बाहेक चाहिँ अब यसमा चाहिँ जस्तो यहाँले भन्नुभयो अब 100% फुल प्रुफ सिस्टम त कुनै पनि हुँदैन हेर्नुस् त्यो समस्या त कहीं पनि हुँदैन इभन सक्छ हैन अब हामीले कसरी हेर्नु पर्ने रेट्रोस्पेक्टिभबाट कसरी हेर्नु पर्छ भन्दाखेरि अब हामीले कुन लेभलमा ती सिस्टमहरु सञ्चालन गरिरहेछ र त्यसमा कस्ता खाले समस्या आइराछन् समस्या त आउँछन् हेर्नु सानोतिनो समस्या आउँछन् जस्तो कि मैले भने नि अहिले नै कुरा गरिरहँदा गुनासोको कुरा गरिरहँदाखेरि मासिक रूपमा हामीले अब 2 करोडको चाहिँ नि क्यूआर कोडको ट्रान्ज्याक्सन गरिरहँदाखेरि 200 वटा चाहिँ नि त्यसमा केही समस्या देखियो भनेर गुनासोहरु आयो मैले भने नि गुनासोको पनि क्याटेगोरीहरु छन् त्यसरी आइरहँदाखेरि अब त्यसको चाहिँ के हो त भन्दाखेरि अब 2 करोड ट्रान्ज्याक्सनमा 200 वटा गुनासो आयो भनेको 0.001% हो नि त हैन त्यसमा समस्या आएको अब त्यसलाई त हामीले अझै त्यो 0.00001 पार्न सक्यो हो नि त त्यो गर्नै पनि पर्छ त्यसमा प्रयास गर्नै पर्छ तर त्यति आउनु भनेको स्वाभाविक हो कि भन्न सक्ने अहिलेको लागि मान्न सक्ने अवस्था नि छ आउन सक्ने त्यस्तो आउन सक्ने चाहिँ कस्तो किसिमको चाहिँ घटनाहरु होला अब किनभने तपाईले त नजिक बसेर नेशनल इन्टरनेशनल गतिविधिहरु सबै हेरिरहनु भएको छ हैन सेक्युर बनाउनलाई हाम्रो चाहिँ डिजिटल बैंकिङलाई सेक्युर बनाउनकै लागि पनि अनेक अब बाहिर विदेशीहरुले के प्र्याक्टिस गरेका छन् उनीहरुका कस्ता किसिमका केसहरु आइरहेका छन् भन्ने कुराहरु पनि सायद यस विषयमा पनि अध्ययनहरु भइरहेको छ हैन त हामीले चाहिँ कस्तो नि साइबर सेक्युरिटीका कुराहरु गरिरहँदाखेरि अहिले रिसेन्टली साइबर रेजिलियन्स गाइडलाइन्स 2023 भनेर निकालेका छौं हैन त्यसमा चाहिँ त्यसलाई सेक्युर कसरी गर्न सकिन्छ भन्ने कुराहरुमा चाहिँ कस्ता कस्ता प्रोसेसहरु कस्ता कस्ता चाहिँ तपाईको गभर्नेन्स स्ट्रक्चरहरु बनाउनु पर्छ भन्ने कुराहरु त्यहाँ हामीले गरिरहेका छौं त्यो सँगसँगै यहाँले जुन भन्नुभएको छ अन्तर्राष्ट्रिय मापदण्डहरु के कस्तो हुन सक्छन् ती कुराहरुमा जस्तो कि अघि पनि भर्खरै यहाँ कुरा उठ्यो थर्ड पार्टीले इन्फर्मेसन मिसयुज गर्न सक्छ कि भन्ने कुराहरु हो अहिलेको अवस्थामा चाहिँ कस्तो भन्दाखेरि यो पेमेन्ट डेटाहरु पब्लिक डेटाहरु चाहिँ एकदमै इम्पोर्टेन्ट हो अहिले तपाईले कतिपय संस्थाहरुले चाहिँ कस्तो भन्दाखेरि सेवा प्रोवाइड गर्नु भन्दाखेरि पनि त्यो सेवा प्रोवाइड गरिसकेपछि त्यहाँबाट आएका डेटाहरु जुन प्राप्त हुन्छन् त्यो डेटाहरु बेचेर पनि धेरै कमाइरहेको अवस्था छ हैन त्यो भन्दै गर्दाखेरि त्यो पब्लिक डेटाहरु मिसयुज हुन सक्ने चान्सेस यस्तो रहन्छ त्यसको लागि चाहिँ हामीले कस्तो भन्दाखेरि यो जुन इकोसिस्टममा चाहिँ संस्थाहरुले सेवा प्रदायक अथवा प्रणाली सञ्चालकहरुले थर्ड पार्टीसँग सेवा लिनदाखेरि त्यस्तो अवस्थामा उहाँहरुका ग्राहकहरुको इन्फर्मेसन मिसयुज नहोस् भन्नको लागि नन डिस्क्लोजर एग्रीमेन्ट त्यो थर्ड पार्टीसँग गर्ने र थर्ड पार्टी आवश्यक परेमा थर्ड पार्टीको सिस्टमको अडिटसम्म गराएर हेर्नुपर्ने व्यवस्था समेत गर्नुपर्छ भनेर त्यो गाइडलाइन्सहरुमा हामीले बोलेका छौं हैन त्यसो गरिरहँदाखेरि चाहिँ एक लेभलको त्यहाँ सुरक्षा हुन्छ अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि इभन ती संस्थाका हाम्रै आफ्नै संस्थाहरुका पनि कर्मचारीहरुमा चाहिँ अलिकति विसंगति आइदिएर अथवा भनौं न एउटा चाहिँ नि पैसा न हो माइन्ड करप्ट भइसक्यो भने त्यस्तो अवस्थामा ती यो कर्मचारीहरुबाट पनि डर त हुन्छ नि हेर्नु पक्कै पनि त्यस्तो अवस्था चाहिँ हामीले के इभन के भनेको छ भने आफ्नै कर्मचारी नोयर इम्प्लोइ हैन आफ्नै कर्मचारीहरुको पनि राम्रोसँग चाहिँ नि ब्याकग्राउन्ड चाहिँ नि स्क्रिनिङ गरेर अनि अलिकति सेन्सिटिभ अलिकति चाहिँ नि एडमिनिस्ट्रेटिभ प्रिभिलेज भएका कर्मचारीहरुको चाहिँ राम्रोसँग स्क्रिनिङ गरेर मात्र त्यस्तो जिम्मेवारी दिनुपर्छ है भन्ने कुराहरु पनि हामीले गाइडलाइन्समा गरेका छौं जस्तै उसको इम्प्लोयमेन्ट हिस्ट्री कुन संस्थामा कसरी काम गरेथ्यो पहिले र के भएर त्यो संस्थाबाट यो संस्थामा आएको हो यो संस्थामा बसिरहँदाखेरि उसले जिम्मेवारी लिएको कामहरु पूर्ण रूपमा पालना गरेछ कि छैन यी सबै यावत कुराहरु हेरेर उसको चाहिँ नि इन्टिग्रिटीलाई मापन गरेर बल्ल अनि उसलाई चाहिँ सेन्सिटिभ कामहरुको जिम्मेवारी दिन सकियो भने चाहिँ त्यसले चाहिँ सिस्टमलाई अझै चाहिँ नि तपाईको सुरक्षित बनाउँछ। सब कुराकानी गर्नेछौ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। आज हामी डिजिटल बैंकिंग अवेयरनेस कार्यक्रममा रहिरहेका छौं र हामीसँग यति बेला कृष्णराम धुजू उहाँ नेपाल राष्ट्र बैंकका निर्देशक हुनुहुन्छ, त्यस्तै गरेर नेपाल बैंकर्स एसोसिएसनका सीईओ अनिल शर्मा र नमस्ते पे वालेटका चीफ बिजनेस अफिसर श्वेता बाग्ला आज हामीसँग हुनुहुन्छ। फेरि पनि उहाँ तीनैजनालाई स्वागत गर्नु। फेरि पनि यहाँ तीनैजनालाई स्वागत छ। मैले अलिकति यो सेकेन्ड हाफमा चाहिँ अनिल सरबाट मैले जान्न चाहे ब्रेकमा जानुभन्दा अगाडि चाहिँ अलिकति त्यहाँ कर्मचारीकै नियतको कारणले गर्दाखेरि पनि समस्या हुन सक्छ है भनेर चाहिँ उहाँले भन्नुभयो। हुन त यो स्क्रिनिङ भन्ने कुरा बैंकिङ सिस्टम बैंकिङ च्यानलले पनि निकै नै महत्त्वका साथ हेरिरहेको अवस्था चाहिँ रहेको छ। त्यसैलाई अलिकति के चाहिँ गरिन्छ त, कुन रूपमा चाहिँ कन्ज्युमर कस्टमरको सेफ्टी र सेक्युरिटीको लागि चाहिँ बैंकिङ च्यानल अगाडि बढ्छ, अलिकति थोरै बताइदिनुहोस् न। अनि अब रिस्क पक्कै पनि केही हदसम्म हुन्छ नि, अघि भनेको जस्तै अब जहाँ पैसा छ जहाँ त्यो फन्ड छ अब रिस्क त्यही नै बढी हुने हो स्वाभाविक रूपमा। सो फ्रस्टर्सहरूले पनि एट्याक गर्ने ब्याङ्कलाई नै हो, ह्याकर्सहरूले एट्याक गर्ने ब्याङ्किङ सिस्टम हो किनभने पैसा त्यही छ। सो इम्प्लोइको हकमा पनि अब एकाध घटनाहरू हामी कहिलेकाहीँ सुन्ने गर्छौँ होइन, अब यो डिजिटल मात्र नभए अरू अपरेसनल कुराहरूमा पनि कहिलेकाहीँ घटनाहरू चाहिँ सुन्न सकिन्छ। तर त्यसलाई हामीले अलिकति एउटा दुईवटा कुरा एङ्गलबाट एउटा चाहिँ प्रोपोर्सनेट रूपमा त्यो घटना चाहिँ कति छन् त हैन, हामी कति 50-60 हजार कर्मचारी हुँदाखेरि चाहिँ अब 1-2 जना आउँदाखेरि चाहिँ र त्यो पनि चाहिँ तपाईको 2-3 वर्षमा एउटा के घटना घट्ने भन्ने कुराहरु चाहिँ त्यो अब रियालिटीको हिसाबमा लिनु पर्ला। त्यो कहिलेकाहीँ एकाध घटनाहरु घट्न सक्छन्, अब सबै चाहिँ 100% चाहिँ हामी फुल प्रुफ छौं भन्ने हैन। तर त्यसको लागि मिटिगेट गर्नलाई के गर्ने त हामीले भन्ने कुराहरुमा चाहिँ अहिले चाहिँ कृष्ण सर भन्दै हुन्थ्यो जसरी हामीले चाहिँ कस्टमरको लागि हामीले केवाइसी गर्छौँ त्यसरी प्रत्येक ब्याङ्कले आफ्नो इम्प्लोइको लागि केवाई भनेर नोयर इम्प्लोइ भनेर चाहिँ त्यो हाम्रो ड्यु डिलिजेन्स गरिरहेको हुन्छ। सो इम्प्लोइको चाहिँ त्यसमा क्लोज एउटा निगरानी चाहिँ भइरहेको हुन्छ होइन। सो भनौँ न अस्वाभाविक रूपमा चाहिँ केही अब उसले चाहिँ महँगो गाडी किन्यो अथवा ठुलो घर किन्यो जुन चाहिँ उसको स्यालेरीबाट चाहिँ जस्टिफाई नहुने अवस्था छ अथवा केही छ होइन, त्यो एङ्गलमा हेर्दाखेरि चाहिँ र उसको एक्टिभिटिजहरूमा त्यो सूक्ष्म हिसाबले जब ब्याङ्कले निगरानी गरिरहेको हुन्छ। सो त्यो गर्दाखेरि उसको त्यसमा केही डाउट्सहरू आयो कि चिज आयो त्यसमा पक्कै पनि इन्भेस्टिगेसन हुन्छ नै। र त्योभन्दा बाहेक अब अर्को गर्ने चिजहरू भनेको ब्याङ्ककै आफ्नै हिसाबमा पनि त्यो इन्टरनल अडिटहरू भइरहेको हुन्छ, टिमहरू गएर चाहिँ ब्रान्चहरूमा भिजिट गरिरहेको हुन्छ, टिमहरूसँग इन्ट्रेक्सन गरिरहेको हुन्छ, इन्डिपेन्डेन्ट अडिटहरू पनि भइरहेको हुन्छ। सो त्यो हुँदाखेरि कथम कदाचित चाहिँ कुनै ब्रान्चमा चाहिँ हाम्रो चाहिँ निगरानी पुगेको छैन भने पनि त्यो एक्सटर्नल अडिट्सहरूले पनि त्यो कुरा मोनिटर गरेर चाहिँ त्यो हाइलाइट गर्ने काम गर्छ। रिस्क फ्याक्टरलाई मिटिगेट गर्नको लागि चाहिँ हजुर ह्याकरको अब अगेन यो त सिस्टममा हुने ह्याकरले गर्ने भनेको सिस्टममा गर्ने हो। सो सिस्टममा गर्ने कुरामा चाहिँ अघि हामीले भने जस्तै विभिन्न सेक्युरिटी फिचर्सहरू जति पनि छन् र अब अहिले ब्याङ्किङ सिस्टमले चाहिँ धेरै इन्टरनेसनल लेभलको टेक्नोलोजीहरू चाहिँ भित्राइसकेको अवस्था छ। त्यो अलिकति आवश्यकता पनि भयो किन भन्दाखेरि कोभिडपछि जसरी हामीले यो डिजिटल ब्याङ्किङमा एक किसिमको छलाङ मार्यौँ त्यो जुन चाहिँ ड्रास्टिक भनौँ न हाम्रो एउटा चाहिँ हाइक भयो स्पेसली यो मोबाइल ब्याङ्किङ र क्युआर सेगमेन्टमा होइन। हामी कोभिडको टाइमतिर हेर्दाखेरि हामीसँग जम्मा मोबाइल ब्याङ्किङमा 1,44,00,000 जस्तो चाहिँ रेजिस्टर्ड कस्टमर हुनुहुन्थ्यो र अहिले पछिल्लो समय झन्डै चाहिँ अब 2,56,00,000 जति हुनुहुन्छ होइन। सो अलमोस्ट डबल गरिसक्यो हामीले विदिन द स्पेस अफ अब 3-4 वर्षमा। अब लाइकवाइज हामीले क्युआर ट्रान्जेक्सन हेऱ्यौँ भने कोभिडको टाइममा लगभग हाम्रो चाहिँ 56 करोड जति मात्रै थियो हैन, अब आज आएर झन्डै त्यो चाहिँ 50-60 अर्ब जतिको चाहिँ प्रत्येक महिना चाहिँ क्युआर बेसमात्रै कारोबार हुने अवस्था पुगिसकेको छ। भन्दाखेरि जुन हिसाबले त्यो भोल्युम र त्यो चाहिँ साइज बढिरहेछ त्यसको लागि चाहिँ सफिसिएन्ट ब्याकस्टप गर्ने हिसाबमा सेक्युरिटी बिजनेस गर्ने हिसाबमा चाहिँ ब्याङ्कहरूले छुट्टै डेडिकेटेड टिमहरू पनि खडा गरेका छन्। डिजिटल ब्याङ्किङ टिम छ, डिजिटल ब्याङ्किङ डिपार्टमेन्ट छ। सो ब्याङ्कले त्यसमा चाहिँ इन्भेस्टमेन्ट ठुलो गरेको छ। सो त्यसलाई चाहिँ सेक्योर गरेर हामीले इभेन्चुअली गर्ने भनेको त यो चाहिँ कन्ज्युमरलाई सहज र चाहिँ भनेर सुरक्षित तरिकाले चाहिँ सर्भिस दिने हो एक हिसाबले जति जे गरे पनि। जो सुरक्षित सर्भिस दिन बैंक के गर्नुपर्छ भन्दा इन्भेस्ट त्यो टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नेदेखि लिएर स्टाफको क्यापेसिटी इन्हान्समेन्ट गर्नेदेखि लिएर जति पनि यो पोलिसीका कुराहरू नेपाल राष्ट्र बैंकले राम्रो गाइडेन्स गरिरहेको छ। विभिन्न सेगमेन्टहरुमा चाहिँ अहिले साइबर सेक्युरिटी गाइडलाइन्सको कुरा आयो, फाइनेन्सियल इन्क्लुजन गाइडलाइन्सको कुराहरू छन् हैन, जस्तै डिजिटल ल्यान्डिङको गाइडलाइन्सहरु छन् भन्दा त्यो एउटा राष्ट्र बैंकले एउटा निर्देशिका बनाएर बैंकलाई गाइड पनि गरिरहेको अवस्था छ। सो त्यसकै आधारमा रहेर चाहिँ हामीले चाहिँ एक्जिक्युसनमा जाने हो। भने अब यो एक्जिक्युसनमा जाने कुराहरू गरिरहँदाखेरि पोलिसीका कुराहरू गरिरहँदाखेरि पोलिसी पर्याप्त छ हामीसँग, अनि आजको दिनमा म त पर्याप्त नै देख्छु। त्यही पोलिसीकै रिजल्ट हो, त्यो पोलिसीमै टेकेर चाहिँ हामीले बिजनेस अथवा सर्भिस चाहिँ डिजाइन गर्ने हो। र अहिले जुन ग्रोथको कुरा गरिरहेको थिएँ त्यसलाई पोलिसीले सपोर्ट गरेकै छ, पोलिसीले सपोर्ट गरेकै भएर नै आज हामी चाहिँ भन्नाले आजको दिनमा परिमार्जन गर्नुपर्ने अथवा थपघट गर्नुपर्ने पोलिसी चाहिँ देखिन्न है। हामीले यो त्यस्तो केही छैन, समय सापेक्षिक सुधार गर्दै जाने कि टेक्नोलोजी अब इनोभेसन भन्ने कुरा आज एउटा छ, भोलि अब नयाँ चिज आउँछ हैन, त्यो गर्दाखेरि अब त्यो इन ड्यू कोर्स गर्नुपर्ने चिज त आइ नै हाल्ला। तर आजको दिनमा जुन स्टेजमा छौँ र हामीले चाहिँ साउथ एसियामै जुन कम्पेयर गऱ्यौँ भने पनि जुन एउटा चाहिँ ठुलो हामीले अघि भन्दै थिएँ मैले छलाङ मारेको छौँ त्यो चाहिँ उदाहरणीय छ। इन्टरनेसनल फोरमहरूमा नि कतिपय ठाउँमा हामीले यो हाम्रो डेटाहरू हामीले सेयर गर्छौँ, त्यो कुरा चाहिँ एकदम सिग्निफिकेन्ट। इन्टरनेसनल कम्युनिटीले के भन्छ, पोजिटिभ रूपमा हेर्छ कि अथवा चाहिँ कुन रूपमा विश्लेषण? होइन, त्यसमा पक्कै पनि पोजिटिभ रूपमा छ र त्यसमा उहाँहरूको नि अब यसमा तपाईँहरूको रिस्कहरू कतिको देखिरहनु भएको छ, आइडेन्टिफाई कसरी भइरहेछ, कस्टमरको अवेरनेसको कुराहरू उहाँले त्यस्तो कुराहरू उठाउनुहुन्छ हैन, भन्दा किनभने त्यो कस्टमरलाई जुन एड्याप्टेसनको टाइम छ नि त्यो पनि हामीले दिनुपर्ने हुन्छ। किन टेक्नोलोजी डे बाई डे चाहिँ हामीले चेन्ज गरिरहेको हुन्छौँ, त्यो कुरा जबसम्म कस्टमर सँगसँगै हामी लान सक्दैनौँ, कस्टमरलाई सँगसँगै साक्षात्कार गर्न सक्दैनौँ तब चाहिँ त्यसले तपाईँले नि युज गर्नु होइन, यो चाहिँ छलाङ चाहिँ देखिएको अवस्था रहेको छ। यद्यपि प्रब्लम चाहिँ छ होइन, मान्छे अवेर भइरहेको छैन कि भन्ने कुराहरू चाहिँ छ होइन, यो ग्यापिङ चाहिँ कहाँ रहेको छ, तपाईँहरूको रिडिङ चाहिँ के छ? होइन, त्यो अलिकति हामीले क्याचअप गर्न नसके पनि होला। जुन चाहिँ अब भनौँ नम्बर अफ कस्टमर चाहिँ जुन डबल भयो चाहिँ 2-3 वर्षको पिरियडमा, त्यो लेभलमा ग्रासरुटसम्म चाहिँ एउटा क्याम्पेनिङ अथवा अवेरनेस अथवा चाहिँ कन्ज्युमर लेभलमा चाहिँ त्यो मेसेज फ्लो पुर्याउन चाहिँ अलिकति त्यो कुरामा अझ हामीले मेहनत गर्नुपर्ने चाहिँ हामीले पनि महसुस गरिरहेछौँ। र त्यसकै लागि विभिन्न स्टेक होल्डर होइन, अब यहाँहरूले पनि यो डिजिटल अवेरनेस क्याम्पेनहरू चलाइरहनु भएको छ, दोस्रो सिजनमा हामी गइरहेछौँ। भन्दै विभिन्न स्टेक होल्डर्स मिडियाको रोल इम्पोर्टेन्ट हुन्छ, किन ब्याङ्कले मात्रै सबै चिज हेर्न भ्याउँदैन, रेगुलेटरले सबै कुरा हेर्न भ्याउँदैन। यो एउटा जुन पब्लिकमा जाने अवेरनेसको कुराहरू छ, यो चाहिँ हामी सबै स्टेक होल्डरले मिलेर गऱ्यौँ भने चाहिँ अनि बल्ल चाहिँ त्यो त्यो एन्ड कस्टमरसँग चाहिँ पुग्न सक्ने चाहिँ अवस्था रहन्छ। श्वेताजी, तपाईँहरूले चाहिँ कसरी बुझिरहनु भएको छ, के कारणले गर्दाखेरि चाहिँ ग्याप क्रिएट भइरहेको छ? अवेरनेस गराइ पनि रहेका छौँ भन्नुभयो नि, अब हामीले यसरी यो प्लेटफर्म पनि युज गरिरहेका छौँ, तपाईँको यो सामाजिक सञ्जालहरू सोसियल नेटवर्कहरू युज गरेर पनि हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ अवेर गर्ने प्रयासहरू पनि गरिरहेका छौँ। यद्यपि त्यो ग्याप चाहिँ मिटिगेट उनी त्यो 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 लेभलसम्म पुग्नै सकेको अवस्था चाहिँ रहेको छैन। यसलाई चाहिँ दुईवटा पर्सपेक्टिभमा हेर्न सकिन्छ होइन। अवेरनेस भनेको ओभर अवेरनेस पनि कुनै एउटा पर्टिकुलर कन्ज्युमर ग्रुपमा छ कि जस्तो होइन। त्यसमा म एउटा सानो इक्जाम्पल जोड्छु, जस्तो क्युआर ट्रान्ज्याक्सनको केसमा मर्चेन्टको एन्डमा फ्रड भयो, मर्चेन्टले त पैसा नपाएकोमा पनि कस्टमरले त पे गरेको भन्ने इन्स्टेन्सेसहरू एकताका एकदमै थियो। के हुँदो रहेछ भने हामीले विभिन्न ठाउँमा गरेको पेमेन्टको मर्चेन्टले पनि पेमेन्ट भयो भनेर स्क्रिनसट हेर्ने अथवा त्यो ट्रान्ज्याक्सनको लास्टको त्यो सक्सेसवाला स्क्रिन हेर्न खोज्ने, उहाँहरूले पुरानो कुनै ट्रान्ज्याक्सनको स्क्रिन आफ्नो फोनमा स्टोर गरेर राखेर एक्चुअली ट्रान्ज्याक्सन नगरिकन त्यस्तो खालको स्क्रिनसट्सहरू देखाएर ल हामी पनि झुकिन्छौँ किन सट्ट हेर्दाखेरि ल त्यहाँ त एउटा स्क्रिनसट छ हो भनेपछि सक्सेस भयो भन्ने, तर एक्चुअलीमा कस्टमरले इनिसिएटै नगरेको इन्स्टेन्सेसहरू। त्यसलाई मिटिगेट गर्न डिभाइसेसहरू आयो जहाँ चाहिँ पेमेन्ट भएपछि त्यो डिभाइसबाट साउन्ड आउने भयो र मर्चेन्टले चाहिँ कस्टमरको स्क्रिनसटभन्दा त्यो डिभाइसको साउन्डलाई भ्यालिडेट गर्न थाल्यो होइन। सो यो एउटा सेगमेन्ट अफ कन्ज्युमरमा ओभर अवेरनेस पनि भएको हो कि भन्ने पनि एउटा पक्ष छ भने डेफिनेटली एउटा कन्ज्युमर सेगमेन्ट भनेको उसको लागि अझ पनि यो सबै कुरा धेरै नयाँ छ। ऊ अहिले पनि इन्टरनेटको पहुँचमा बल्ल प्रयोग गरेर फ्रड पनि गर्न भ्याइसकेको छ। कसैले चाहिँ त्यो कुरा बुझेकै हुँदैन, क्युआर आइहाल्यो भने ए ल मेरो मेसेज आयो कि आएन ल हेरिदेऊ त भनेर हेर्ने सम्मको चाहिँ अवस्था चाहिँ छ के छ। सो त्यो दुईवटा खालको कन्ज्युमर बेसमा एउटा मोर भेरी मच ओपन टुवर्ड्स इन्फर्मेसनवाला सेगमेन्ट छ भने एउटा चाहिँ इन्फर्मेसन भइकन पनि त्यसलाई एकदमै बुझि नसकेको अवस्थावाला कन्ज्युमर बेस पनि हुनुहुन्छ। तर बिस्तारै अब अनिल सरले अघि भन्नुभयो जस्तो डेटाले बोलाए जस्तो हेर्ने हो भने रिसेन्ट टाइममा चाहिँ त्यो ग्रुप त्यो कम हुँदै गइरहेछ, जसमा त्यो अवेरनेसको कमी भएको भनेको कम हुँदै गइरहेको अवस्था चाहिँ डेफिनेटली पनि छ हो। अब एकदमै एजले पनि यो धेरै डिटरमाइन गर्छ, बिकज एउटा सर्टेन एज ग्रुप को मान्छेमा इन्फर्मेशन को रिसेप्टिभिटी पनि कम हुँदै गएको हुन्छ हैन बुढापाकाहरुलाई हामीले जति नै अवेयर गरे पनि लिमिटेड हुन्छ बिकज उहाँहरुले त्यो खालको पहिला आफ्नो यङ एजमा देख्नु नै भएको छैन हैन सो उहाँहरुलाई उहाँहरुको छोराछोरी अथवा छरछिमेकी ओपिनियन लिडर्सहरुले जे भन्नुहुन्छ त्यसैलाई नै बिलिभ गर्ने हो कतिपय टाइममा फ्रड भनेको त्यस्तै ओपिनियन दिने मान्छेहरुबाट नै भइदिन्छ र उहाँहरु त्यो भिक्टिम भइदिनु हुन्छ के किनभने उहाँको विश्वासको पात्रले नै उहाँलाई त्यस्तो भन्देको हुन्छ अब एउटा चाहिँ साइबर सिक्युरिटीको कुरा पनि यहाँ डेफिनेटली पनि छ जस्तो हालफिलहालमा सोशल मिडियामा आफ्नै साथीभाइहरुले म एकदम मर्कामा परे मेरो बैंक अकाउन्ट फ्रीज भयो मलाई यति पैसा पठाइदेऊ खालको त्यो ह्याकरहरुले पठाइराको मेसेजलाई साथीभाइले पठाएको भनेर बुझिन्छ हैन सो त्यो भनेको अगेन कुनै पनि सर्भिस प्रोवाइडरको एन्डबाट भएको भन्दा पनि अवेयरनेस हुँदा हुँदै पनि हुन सक्ने खालको फ्रडहरु हो समटाइम्स अवेयरनेस इज इटसेल्फ नट इनफ किनभने आजको डेटमा तपाईको साथीभाइ एकदमै बेस्ट फ्रेन्ड अथवा दाजुभाइ कजन्सहरुले नै पठाएको मेसेज हो भने त साच्चै नै अप्ठ्यारोमा हो कि भन्ने सोचिन्छ नि त अब आम पब्लिकले के गर्ने के नगर्ने यदि कसैलाई फ्रड भइहाल्यो भने देखि चाहिँ उजुरी गर्न कहाँ जाने यो तीनटा प्रश्न मैले सरसँग राखेँ कृपया यहाँको जवाफ दिनुहोस् हजुर अब यो हामीले अलिकति के गर्नु पर्यो भन्दाखेरि हामीले अलिक कल्चरल कुरा पनि छ हाम्रो क्यास बोक्ने उसबाट चाहिँ हामी जुन सिफ्ट हुन्छौँ यो चाहिँ भनौँ न नन क्यास डिजिटल ब्याङ्किङमा त्यो कल्चरल हेबिचुअल कुरा हो यसलाई अलिकति समय पनि लाग्छ अघि कुरा उठाएपछि हामी सबैलाई एकचोटि समेट्न सक्दैनौँ सो उहाँहरूलाई केही चिजमा क्यासमै कम्फर्टेबल हुनुहुन्छ भने उहाँलाई केही स्पेस टाइम दिनुपर्छ त्यो सिस्टममा आउनलाई अलि लार्जर मास यसमा एड्याप्ट भइसकेको छ हैन अब व्यक्तिगत रूपमा अब आजको दिनमा मैले त मोबाइल मात्रै लिएर गए पुग्छ म क्यास बोक्दिनँ किन भन्दाखेरि मैले जहाँ पनि मैले चाहिँ क्युआर पेमेन्ट गर्न सक्छु मलाई क्यासै चाहिँदैन हैन त त्यही अवस्था अघि उदाहरण आए जस्तै हिमालय ब्याङ्कमा नहोला सो त्यसले हामीले ब्रडर एउटा जेनरल पब्लिकमा के हेर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सेग्रिगेट गरेर चाहिँ कुनै एउटा सेगमेन्ट कुनै बेल्टको मान्छे त्यसमा कम्फर्टेबल हुनुहुन्छ नि उहाँलाई चाहिँ अलिकति पुस गर्दै प्रोडक्टहरू लन्च गर्ने कुरा छ यसको बेनिफिट्सहरू धेरै छन् उहाँहरूले बुझेपछि त्यसमा सेल्फ अवेर भएर चाहिँ उहाँहरू त्यसमा आउनु नै हुनेछ यदि कोही ठग्यो भनेदेखि कहाँ जाने हजुर त्यो उहाँले पहिला कुरा बुझ्नु पर्यो यो चलाउने कसरी मोबाइल ब्याङ्किङ त ल्याएछ तर मलाई चलाउन आउँदैन भनेपछि उहाँले त्यो कुरा सिक्ने कसरी भन्ने कुरा एउटा त्यो छ अब केही कारणमा केही इन्सिडेन्ट भयो भने केही इन्सिडेन्ट भइहाल्यो भने ठगियो भने गर्ने दुई तिनवटा उपाय छ एउटा त सम्बन्धित ग्राहक के ब्याङ्कमा त्यो ब्रान्चमा चाहिँ रिपोर्ट तुरुन्तै गर्न सकियो हैन अब त्यहाँ जाने अवस्था छैन भनेपछि त्यही हाम्रो जुन पर्टिकुलर ब्याङ्कमा चाहिँ त्यो उहाँको खाता छ त्यो ब्याङ्कको वेबसाइटमा जानुभयो भने त्यहाँ तुरुन्तै चाहिँ गुनासो दर्ता गर्न सक्ने अवस्था पनि छ त्यो 24 आवर हटलाइन नम्बरहरू पनि छ साथसाथै नेपाल राष्ट्र ब्याङ्कको गुनासोको एउटा पोर्टल पनि छ त्यहाँ गएर पनि हामी चाहिँ आफ्नो गुनासो रेजिस्टर गर्न सक्छौँ र लार्जर स्केलमा गएर ठुलै फ्रडहरू गयो भने त अगेन अब अनुसन्धान निकायहरूले चाहिँ यो कुरा हेरि नै रहेको छ साइबर ब्युरो छ त्यसले चाहिँ लार्जर स्केलमा जाँदाखेरि त उहाँहरूले पनि यो कुरा टेकअप गर्नुपर्छ तर इमिडिएट फोकल पोइन्ट त आफ्नो ब्रान्चै हुनुपर्यो आफ्नो ब्याङ्कै हुनुपर्यो अनि त्यहाँबाट चाहिँ फर्दर स्केलेसन चाहियो भने चाहिँ ओटिपी पिनकोड र पासवर्ड चाहिँ सेयर नगर्ने यही तिनवटा कुरा हजुर ओटिपी अब एकदमै हामीले क्लियरली बुझाउनुपर्ने कुरा के छ भन्दा ओटिपीलाई धेरैजना लाइटली लिनुहुन्छ ओटिपी भनेको चाहिँ हामीले जुन घरमा तालचा लगायो भने त तालचाको साँचो हो हाम्रो मोबाइल ब्याङ्किङको साँचो हो त्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो जस्तो एटिएमको हाम्रो एटिएम कार्डको पिन नम्बर हामी कसैलाई दिँदैनौँ तर ओटिपी चाहिँ सेयर गरिरहेको अवस्था हामीले केसहरू सुन्छौँ उहाँले के बुझ्नु पर्यो भने ओटिपी भनेको मोबाइल ब्याङ्किङको लागि त्यो एटिएमको पिन बराबरै हो यो कुरा सेयर साँचो हो त्यो चिज हामीले कसैलाई पनि सेयर गर्नु भएन कसैलाई पनि इभन आफ्नै आफन्तहरूबाट पनि फ्रड भएको केसहरू सुनिरहेछ त्यसले गर्दा त्यो कुराहरू पनि हामीले अभोइड गरेर त्यो चिज सेक्योर राख्न सक्यो भने हाम्रै हातमा छ हाम्रै कन्ट्रोलमा छ हाम्रै डिभाइसबाट गर्ने कारोबारहरू त्यो आफैले नै सुरक्षित गर्न सक्ने चाहिँ हाम्रै हातमा छ अर्को एउटा मोबाइल ब्याङ्किङको हकमा कुरा गरिरहँदाखेरि नि आम जनताको प्रश्न है यो चाहिँ अलिकति 100-150 रुपियाँको कारोबार गऱ्यो भने पनि 10 रुपियाँ काट्ने ठुलो भोल्युमको कारोबार गऱ्यो भने पनि 10 रुपियाँ काट्ने यो जरुरी छ र भने अब भन्दाखेरि अब तपाईहरुको पर्सपेक्टिभबाट हेर्दाखेरि त सिस्टम त फेरि त्यही हो 1 रुपियाँको ट्रान्ज्याक्सन गरे पनि 1 लाखको ट्रान्ज्याक्सन गरे पनि सिस्टम त त्यही हो हैन तर फेरि त्यो पब्लिकको पर्सपेक्टिभबाट हेर्दाखेरि त अलिकति इन्जस्टिस भयो भन्ने कुरा छ यसमा केही मिटिगेट गर्ने यो प्रब्लम सल्भ गर्ने केही प्रयास हजुर यो बारम्बार यो कुरा उठ्छ यसमा हामी अलिकति दुई तिनवटा कुरा क्लियर पनि हुनुपर्छ लाग्छ पहिलो हामी अहिले एटिएम कार्डबाट ट्रान्जेक्सन गऱ्यौँ भने बैंक एमा चाहिँ मेरो कार्ड छ म बैंक बीमा गएर कारोबार गऱ्यो भने 15 रुपियाँसम्म हामीलाई शुल्क लाग्छ जति नै पैसा निकाल्यो पनि हैन त क्यास निकाल्दाखेरि अब हामीले अहिले तपाईँले भन्नुहुन्छ कनेक्ट आइपिएस युज गरेर गऱ्यौँ भने चाहिँ त्यसको स्ल्याब छ हैन 500 रुपियाँसम्म 2 रुपियाँ 500बाट चाहिँ तपाईको 5000सम्म चाहिँ 5 रुपियाँ त्योभन्दा माथि चाहिँ 8 रुपियाँ गर्दा 8-9 रुपियाँ गर्दाखेरि तपाईँको चाहिँ 2 रुपियाँदेखि 10 रुपियाँसम्मको स्ल्याब छ हैन सो त्यो गर्दा के हो हामी भरे बसेर कारोबार गरिरहेछौँ तर त्यसको चार्ज चाहिँ very nominal. Cash निकाल्ने त्यो भन्दा बढी पैसा दिनुहुन्छ एउटा त्यो. दोस्रो चीज अब हामी जुन क्यूआर ट्रान्जेक्सन गरिरहेको छ, क्यूआर ट्रान्जेक्सन गर्दाखेरि क्यूआर मा चाहिँ जीरो कस्टमा छ. त्यो त टेक्नोलोजी छ, त्यसमा त इन्भेस्टमेन्ट छ, त्यसमा टिम लागेको छ हैन, तर त्यो चाहिँ त्यसको अहिले कुनै पनि कस्ट छैन हैन. भन्दाखेरि चाहिँ हामीले के हो, जुन चीजमा हामीले अहिले वेपन सक्छौं प्रमोट गर्न खोजिरा छौं त्यो कुराहरुमा चाहिँ बिना कस्टमा अहिले भइराछ. जुन कुरामा चाहिँ हामी एउटा एस्टाब्लिश भएर चाहिँ एउटा प्याटर्न हामी गइसकेका छौं, त्यसको कस्ट भनेको नोमिनल हो. तपाई चाहिँ क्याश कारोबार गर्न जानुहुन्छ भने ट्राभल गर्नु पर्यो, भाडा खर्च लाग्ला, त्यहाँ पुग्नु पर्यो, टाइम वेस्ट भयो. त्यो पर्सपेक्टिभबाट चाहिँ हेरौं भन्ने कुरा हैन, त्यो त्यसको कम्प्यारिजनमा यो चाहिँ एकदमै नोमिनल छ भन्ने भन्नाले कनेक्ट आईपीएस पनि युज गर्न सक्यो, क्यूआर पनि युज गर्न सक्यो हैन. मोबाइल बैंकिङबाट यसरी 10 रुपैयाँ काट्यो भनेर भन्दा नि त्यो पर्सपेक्टिभ चाहिँ अलिकति चेन्ज गर्नु पर्यो भन्ने तपाईको बुझाइ. अलिकति अब मैले चाहिँ श्वेता म्यामबाट जान्न चाहे हैन, एउटा कस्टमरले के गर्ने के नगर्ने एकदम सिम्पल हिसाबले. अलि यसमा हामी कस्टमरले के गर्ने भनेर भन्दाखेरि चाहिँ आफूलाई आफैले नै सुरक्षित गर्ने हो. आजको टाइममा अरूले आएर आफूलाई सुरक्षित गरिदिने होइन. अनि त्यसको फर्स्ट एन्ड फोरमोस्ट डेफिनेटली पनि आफ्नो इन्फर्मेसन कसैलाई पनि सेयर नगर्ने. यहाँ हामीले भन्नुपर्दाखेरि ओटिपी पिन पासवर्डको नै कुरा आउँछ, किनभने जे जति फ्रड भएको छ त्यो सबै ओटिपी पिन पासवर्ड रिलेटेड नै फ्रड्सहरू बढी छ अहिले. नेपाली पर्सपेक्टिभमा हेर्ने हो भने अब देयर आर सर्टेन डेटाजहरू हामीले यो साउथ इस्ट एसिया साउथ एसियाकै पर्सपेक्टिभमा हेर्ने हो भने पनि खासमा यो खालको फ्रड हाम्रोमा अझै कमै छ. हामीले हाम्रो नेबर्सहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो फ्रडको रेसियो खासमा कम हो, तर इभन देन त्यो जुन भइरहेकोलाई पनि अलि अघि सरले भन्नुभयो जस्तै त्यो 0.001% पनि अझै 0% बनाउनलाई चाहिँ सेल्फ अवेरनेस एउटा सबसे इम्पोर्टेन्ट कुरा. आफ्नो इन्फर्मेसन कसैसँग पनि सेयर नगर्ने, चाहे त्यो आफ्नै दाजुभाइ भए पनि नगर्ने, किनभने आजको टाइममा साइबर रिस्क यति बढी छ कि आफ्नै दाजुभाइ बनेर पनि कुन चाहिँ ह्याकरले कुरा गरिरहेको हुन्छ थाहा पाइरा हुँदैन हामीहरूले हैन. सेकेन्डमा के नगर्ने भनेर भन्दाखेरि चाहिँ कसैलाई हतपत विश्वास नगरिहाल्ने. कतिवटा इन्स्टेन्सेसमा हाम्रोमा रिपोर्ट भएको फ्रडहरूमा चाहिँ कसैले केही कुराको लालच दिँदा, केही कुराको लोभ देखाउँदा पैसा ट्रान्सफर गरेर भएको फ्रड हैन. अर्को एउटा अझै भइरहेको फ्रडै त होइन यो, तर यो यसलाई पनि अब कस्टमरले चिटेड फिल गर्नेवाला चाहिँ कुरामा चाहिँ के छ भने पैसा ट्रान्सफर गर्दाखेरिको कुरामा हो हैन. डिटेलमा कहिलेकाहीँ मिस्टेक डिटेल आफैले टाइप गरिदिनुहुन्छ र त्यो बाइचान्स ब्याङ्कको डेटाबेस अथवा वालेटको डेटाबेसमा अर्को कस्टमरसँग म्याच हुँदा त पैसा ट्रान्सफर भइदिन्छ. फर एक्जाम्पल मोबाइल नम्बरबाट तपाईले पैसा ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ, लास्टको दुईटा डिजिट चाहिँ मिस्टेक हालिदिनु भयो, 03 को सट्टा 30 हालिदिनु भयो, तर त्यो त कुनै अरू कसैको मोबाइल नम्बर त होला, त्यहाँनिर डिटेल म्याच भइदिएर त्यो ट्रान्सफर भइदिने अवस्थाहरू पनि हुन्छ. सो कस्टमरले चाहिँ चिटेड फिल गर्छ बिकज अब तर हाम्रो पर्सपेक्टिभमा त्यो एउटा जेन्युइन ट्रान्ज्याक्सन हो, किनभने उसले डिटेल म्याच गरेर भएको ट्रान्ज्याक्सन हो. सो कुनै पनि ट्रान्ज्याक्सन गर्नुभन्दा अगाडि आफैले पनि एकचोटि हालेको डिटेललाई चाहिँ दुईचोटि तीनचोटि रिकन्फर्म गरेर स्योर भएर मात्र अनि फाइनल ट्रान्ज्याक्सन गर्दाखेरि एउटा आफूलाई सुरक्षित गर्न सकिन्छ हैन. किनभने त्यस्तो केसमा हामीले पनि कस्टमरलाई हेल्प गर्नलाई अलि अप्ठ्यारो हुन्छ बिकज त्यो ट्रान्ज्याक्सन जेन्युइनली प्रोटोकल फलो गरेर नै भएको हुने हुन्छ हैन. सो सर्टेन कुराहरू त्यो हुँदा हुँदै पनि हेल्पै नहुने त होइन, तर अब त्यसमा अलिकति डिफ्रेन्स हुनसक्छ. अर्को इनकेस इफ वी आर अ भिक्टिम, हामी भिक्टिम भइ नै हाल्यौँ भने पनि इमिडिएटली त्यसलाई रिपोर्ट चाहिँ गरिदिनु पर्यो. जसरी पहिला हामीले एटिएम चोरी हुनासाथ ब्लक गरिदियौँ भनेर ब्याङ्क पुग्थ्यौँ, त्यसरी नै आफूलाई भिक्टिम भएको फिल हुने बित्तिकै वी निड टु रिच आउट टु द नेसेसरी अथोरिटिज. सबसे पहिला आफ्नो सर्भिस प्रोभाइडरलाई चाहिँ इन्फर्म गर्नु पर्यो. हामीले यहाँको उहाँहरूको पनि कुरा सुन्यौँ, हजुरको पनि. लगभग सिनोप्सिसमा भन्नुपर्दाखेरि चाहिँ एकदमै ज्येष्ठमा पब्लिक कसरी सचेत रहने, बैंकिंग चैनल कसरी सचेत रहने, वालेट कसरी सचेत रहने, एज अ नियामक निकाय तपाईले सजेस्ट गर्दा अब यसमा त हामीले कसरी सुरक्षित रहनुपर्छ भनेर निर्देशन जारी गर्ने कुराहरू त छँदैछ. त्यसमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामीले गर्दै जाने हो र अहिले भएको रेगुलेटरी फ्रेमवर्कको अन्तर्गत रहेर गर्ने हो. र अब अहिलेकै भएको कुराहरू सबै एकदम पर्याप्त छ र हामीले सब ठिक छ, अब केही गर्नु पर्दैन भन्ने कुरा होइन. हेर्नुहोस्, अहिले भएकै कुरामा सबै कुरामा चित्त बुझाएर बस्नुपर्छ भन्ने छैन होइन. त्यसमा हामीले समयानुकूल परिमार्जन गर्दै जानुपर्ने छँदैछ. र त्यो सँगसँगै अब यहाँहरूले भन्नुभयो जस्तो कि अब सञ्चालकले पनि भुक्तानी प्रणाली सञ्चालक र सेवा प्रदायकले पनि आफ्नो आफ्नो चाहिँ नि क्षेत्रमा चाहिँ कसरी चाहिँ अब पब्लिकलाई चाहिँ सेक्युर बनाउने त्यो सम्बन्धमा चाहिँ अब एउटा त सबभन्दा ठूलो कुरा चाहिँ अब नियामक निकायले चाहिँ नि पब्लिश गरेको जुन चाहिँ रेगुलेसनहरु छ तिनीहरुको चाहिँ कम्प्लायन्स गरेर बस्नु पर्यो र त्यसलाई चाहिँ नि ए टु जेड चाहिँ फलो गर्न सकियो भने त्यसले धेरै समस्याहरुको समाधान गर्छ र अर्को कुरा चाहिँ नि त्यो बाहेक नयाँ नयाँ कुरा फ्रडका कुराहरु चाहिँ अन्तर्राष्ट्रिय जगतमा कसरी भइराछ त्यो कुराहरुमा पनि किनभने सबै कुरा त सेन्ट्रल ब्याङ्कले भन्दिन सक्ने अवस्था हुँदैन यो टेक्नोलोजी हो नयाँ नयाँ कुराहरु भइराछ नयाँ नयाँ तरिकाका फ्रड गर्ने कुराहरु भइरहन्छन् त्यसमा पनि सजग रहेर चाहिँ यो सेवा प्रदायक ले आफ्नो सिस्टमहरु सुरक्षित पार्ने कुरा भयो र त्यसैगरी अर्को अब तेस्रो कुरामा चाहिँ यहाँले जुन पब्लिक आफै पनि सचेत रहन जरुरी छ र त्यसमा चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरे जस्तो सेन्ट्रल बैंकले जुन पब्लिक अवेयरनेसको लागि हाम्रो वेबसाइटमा चाहिँ वित्तीय साक्षरताको लागि हाम्रो डेडिकेटेड वेबसाइट छ त्यहाँनिर चाहिँ कसरी सुरक्षित रहने कस्ता कस्ता उपकरणको कसरी प्रयोग हुन्छ भन्ने कुरा त्यहाँ छ त्यसलाई रेगुलर फलो गर्ने त्यसैगरी बैंकले दिएका सूचनाहरु चाहिँ रेगुलरली फलो गर्ने र आफै पनि कसरी सुरक्षित रहन सक्छ आफ्ना वरिपरि कस्ता खाले चाहिँ घटनाहरु घटिरहेका छन् सुरक्षा घटनाहरु त्यसमा कसरी आफू सचेत रहनु पर्छ भन्ने कुराहरुमा चाहिँ नि आफू चाहिँ नि ज्ञान लिएर बस्नु भयो भने धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने यहाँ भएकोले सबैको इक्वली चाहिँ नि रोल हुन्छ यसमा हुन्छ यहाँहरु तीनै जनालाई कृष्ण सर त्यस्तै गरी श्वेता म्याम र अनिल सर यहाँहरु तीनै जनालाई धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो विचार राख्नु भयो हस् दर्शकहरु हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन नमस्कार। Digital Banking Awareness 2024 Season 2 Powered by Prabhu Bank Vishwas Linchau In association with NIC Asia Bank Limited Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Wallet Partner Namaste Pay Payment Ko Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited, Meri Unilai, Kumari Bank Limited, Sabai Kalagi, Sodhai Kalagi, Nepal Bank Limited, Nepal Ko Pahilo Bank, Krishi Vikas Bank Limited, Sampurna Banking Suvidha Sahit Ko Tapai Hamro Ghar Agan Ko Bank, IME Limited, Nepal's #1 remittance company, Muktinath Bikash Bank Limited, Janata Bank ma hoina Bank Janata ma janu pardacha, Mahalalaxmi Bikash Bank, Sabal Bank, Safal Sahakari, ICFC Finance Limited. Nepal Finance Limited, ISP Partner, WorldLink Communication Limited, Chito Bhanekai WorldLink.